भेट मरे चतुर स्वभाव त्यो खासै तपाईँमा त्यो देखिँदैन, किन भएन? गीत सङ्गीत बेचेर पनि आफू चाहिँ पेट पाल्न सकिन्छ भन्ने कुरोमा चाहिँ जीवनमा मैले सोचेकै, त्यो बेलामा चाहिँ मैले सोचेकै थिएन। अलि तन्नेर नै देख्नु भएको छ त्यो यो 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 तपाईँको आँखा चाहिँ पवित्र भयो। म अहिलेको पनि मौका मैले छोपिरहेको छु, त्यति बेला पनि मौका छोपिरहेको छु, म चाहिँ भाग्यमान नै छु। चाहे भने मैले अब आधी घन्टा एक घन्टामा चाहिँ म संसारभरि चाहिँ मैले आफ्नो चाहिँ कुराहरू चाहिँ पुर्याउन सक्छु, तर मैले एउटा रेडियोमा चाहिँ एउटा गीत रेकर्डिङ गर्नको लागि मैले कति समय खर्च गरेँ होला, कति समय चाहिँ मेरो मेहनत परिश्रम चाहिँ गरेँ। नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफमा को हुनुहुन्छ तपाईँले अनुमान लगाइसक्नु भएको छ। हजुर, मसँग हुनुहुन्छ निकै वरिष्ठ व्यक्तित्व, आज बिन्दास गफमा हामीले लिएर आएका छौँ। तपाईँले चिन्दै आउनुभएको अनुहार, सुन्दै आउनुभएको आवाज अर्थात् वरिष्ठ कलाकार तथा निर्देशक नारायण रायमाझी मसँगै हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। साथै यो बिन्दास टेलिभिजनको यो बिन्दास गफ हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म नारायण रायमाझी हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। निकै आरामै हुनुहुन्छ, हामीले देखि पनि रहेका छौँ, एकदम आराम छ अवस्था। ठिक छ, एकदम आराम छु। यो नेपालमा अलि कम पाइरहेछौँ नि हामीले, प्रायः विदेशमै व्यस्त हुनुहुन्छ, विदेशतिरै प्रोग्राममा कहिलेकाहीँ एक दुई हप्ता झलक झुलुक जाने हो, तर म विदेशमा चाहिँ त्यस्तो बसाइ लामो बसाइ चाहिँ छैन मेरो। छैन, अहिले पछिल्लो समय हामीले सङ्गीतभन्दा पनि अलि बेसी चलचित्र निर्देशकका रूपमा पाइरहेका छौँ नारायण रायमाझीलाई, खास कारण चाहिँ के हो? होइन, यो सिर्जना भनेको चलचित्र अथवा साहित्यमा अथवा कवितामा गीतमा सङ्गीतमा जसरी पनि आफ्ना सिर्जनाहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो, र मैले चलचित्रमा पनि गीत सङ्गीतलाई नै व्यक्त गर्ने हो अथवा चाहिँ आफ्नो संस्कृति सामाजिक कुराहरूलाई चाहिँ व्यक्त गर्ने हो। मैले गीतमा निरन्तरता छोडेको छैन, निरन्तरता चाहिँ दिइ नै राखेको छु। अहिले गीत सङ्गीतमा पनि म अहिले पछिल्लो समयमा चलचित्र परदेशीपछि पुराना गीतहरूलाई नयाँ गीतहरूलाई रेकर्ड गर्नको लागि चाहिँ म निरन्तर लगाइरहेछु। तर धेरैले त्यो खालको प्रतिक्रिया पनि दिनुहुन्छ होला तपाईँको, हामीले अलि बेसी गीत सुन्न चाहिरहेका छौँ, फिल्म त छँदैछ, गीतहरू आओस् भन्ने श्रोता फ्यानहरूको पनि त्यो खालको अपेक्षा हुन्छ होला नि। हो, मलाई होइन, फिल्ममा पनि हाम्रो आफ्ना कुराहरू चाहिँ धेरै कुरा दिन सकिन्छ, गीतमा चाहिँ छोटो कुरा मात्रै दिन सकिन्छ, त्यसले गर्दा फिल्ममा धितमर्ने गरी आफ्ना कुराहरूलाई समाजका कुराहरूलाई दिन सकिन्छ भने गीतमा चाहिँ मैले अहिले पछिल्ला समयमा चाहिँ अब छिटोभन्दा छिटो चाहिँ हाम्रो मिडियाहरूमा अथवा युट्युबमा अथवा गीत सङ्गीतहरू हरेक माध्यमबाट चाहिँ आउन चाहिँ तयारीमा रहेका धेरै गीतहरू चाहिँ छन्, अब छिटै आउनेछन्। जस्तो हामीले परदेशी पनि हेऱ्यौँ, गोर्खापल्टन पनि हेऱ्यौँ, निकै मौलिक खालको मुभी रहेका थिए दुवै फिल्म, एकदमै गाउँको वास्तविक कथालाई उतारिएको थियो। तर अहिले नेपाली फिल्मको ट्रेन्ड अलिक फरक भइरहेछ, त्यसलाई हेरिरहनु भएको छ? मैले ट्रेन कहाँ जान्छ कता जान्छ मैले हेर्दिनँ, मैले निरन्तर चाहिँ आफ्नो काम मात्रै गर्छु र आफ्नो संस्कृतिको आफ्नो समाजको मैले के भन्छु भने समाजको चलचित्र भनेको समाजको दर्पण बन्न सक्नुपर्छ। चलचित्रमा गीत सङ्गीतमा चाहिँ समाजलाई केही कुरा दिन सक्नुपर्छ, ती कुराले चाहिँ समाज परिवर्तनको लागि अथवा समाजलाई चाहिँ सही मार्गमा दिन जानको लागि अवेर बनाउनको लागि धेरै कुरा दिन सकिन्छ, किनभने धेरै कुरा परिवर्तन गर्नको लागि मान्छेलाई चाहिँ अवेर बनाउनको लागि सङ्गीत ठुलो माध्यम हो। त्यसले गर्दाखेरि मैले त्यो अरू रमाइलोको लागि बन्ला अथवा चाहिँ के को लागि बन्ला, आफ्नो रहरको लागि बन्ला, तर मेरो चाहिँ आफ्नो भनेको त्यसमा धेरै कुराहरू चाहिँ ले समाज परिवर्तनको लागि चाहिँ केही कुरा चाहिँ सन्देशहरू चाहिँ आफ्ना सिर्जनाबाट जाओस् भन्ने चाहिँ मान्यता लिएर मैले आफ्ना सिर्जनाहरू गर्ने गर्छु। एकदमै, र एउटा कुरा तपाईँले प्रमाणित पनि गरिसक्नु भएको छ कि नेपालमा अझै पनि दर्शकहरूले उही मौलिक कुरालाई नै चाहिरहनु भएको छ, जुन कुरा परदेशी अनि गोर्खापल्टन दुवैले प्रमाणित पनि गरेको छ। अब यस पछाडि पनि हामी यस्तै खालका चलचित्र नै देख्न पाउँछौँ सायद? अवश्य, मैले अबका मेरा आफ्ना सिर्जनाहरू कृतिहरू पनि नितान्तै आफ्नो काल्पनिक हुँदैन,
मैले अहिलेसम्मका हरेक कुराहरूमा चाहिँ काल्पनिक आफ्नो मनमानी आफूले कल्पना गरेका विषयलाई चाहिँ ल्याउँदिनँ, सकेसम्म चाहिँ समाजका यथार्थ घटनाहरूलाई चाहिँ चित्रण गर्ने गर्छु, ताकि त्यसले चाहिँ एकपटक सोच्नको लागि चाहिँ समाजले चाहिँ सोच्नको लागि चाहिँ एकपटक चाहिँ बाध्य होस्। हरेक कृतिमा चाहिँ त्यो दिने चाहिँ मैले प्रयास गर्छु र अबको कृतिहरूमा पनि म त्यो ल्याउन चाहिँ कोसिस गर्नेछु। एकदमै, र अगाडिपट्टि पनि भनिहाल्नुभयो, जसरी हुन्छ चलचित्र सङ्गीत दुवैबाट संस्कृतिलाई झल्काउने हो, संस्कृतिलाई प्रस्तुत गर्ने हो भन्ने कुरा गरिहाल्नु भयो। यो दुईवटा कुरा, जस्तो गायकको रूपमा पनि तपाईँ हुनुहुन्छ, वरिष्ठ एउटा लय शब्दहरू पनि आफै रचना गर्नुहुन्छ, निर्देशक पनि आफै हुनुहुन्छ, कथा आफै लेख्नुहुन्छ, सबैभन्दा बढी एउटा सन्तुष्ट भएको पक्ष चाहिँ कुन हो, निर्देशक अथवा गायक अथवा सर्जक? मलाई अहिलेसम्म म जुन ठाउँमा छु, मेरो आफ्ना कृतिहरूले, मेरा दर्शक श्रोताहरूले चाहिँ जुन यो ठाउँमा पुर्याउनु भएको छ, मेरो भन्दा पनि यो श्रेय भनेको मलाई यहाँ पुर्याउनु भनेको दर्शकहरूले हो। मेरो आफ्ना कृतिहरू मन पराइदिनु भयो, मलाई प्रोत्साहन गर्नुभयो, त्यसैले गर्दाखेरि मेरो आफ्नो निरन्तरता चाहिँ अहिलेसम्म बाँचिरहेको छ। र मलाई सन्तुष्टि भन्ने भने, मैले अहिलेसम्म गरेको कामहरूमा सङ्गीत गरेँ, गीत गरेँ, गाएँ, सङ्कलन गरेँ, चलचित्रहरू निर्माण गरेँ, सबैमा नै माया गर्नुभएको छ। र म मान्छे जन्मिने भनेको कुनै कामको लागि त यो काम गर्नको लागि भनेर जन्मिने पनि होइन, र काम गर्दै जाँदाखेरि आफूलाई सन्तुष्टि केमा मिल्छ र सफलता केमा मिल्छ त्यहीतिर चाहिँ मान्छे ढल्किँदो रहेछ। र मैले जिन्दगी बार बार पाउने पनि होइन, पाएको बेलामा चाहिँ आफूले सकेको कामहरू चाहिँ सकेसम्म राम्रा काम चाहिँ गर्नुपर्छ भन्ने मान्यतामा मैले गीत मात्रै नै गाउँछु भनेर पनि मैले भन्दिनँ। र गीत सङ्गीत अनि चलचित्र हरेक किसिमबाट चाहिँ आफ्ना सिर्जनाहरूलाई चाहिँ आफ्नो कलालाई चाहिँ देखाउनको लागि चाहिँ मैले हरेक तर्फबाट चाहिँ आफ्नो संस्कृतिलाई, नेपाली आफ्नो मौलिकतालाई चाहिँ प्रस्तुत गर्नको लागि मेरो निरन्तरता चाहिँ रहन्छ। र यो अलिकति मलाई यो आनी बानीको पनि कुरा गर्न मन लागिहाल्यो, धेरैजनाले तपाईँको कुराकानी पनि गर्नुहुन्छ, अलि नम्र खालको हुनुहुन्छ, अलि शालीन तरिकाको हुनुहुन्छ, बोल्दाखेरि पनि बिस्तारै धेरै कुरा अलि अड्कलेर बोल्नुहुन्छ हो। म सकेसम्म मैले केमा म आफूले चाहिँ मान्यता राख्छु भने, बोल्नुभन्दा चाहिँ काम बोल्नु चाहिँ, मुख बोल्नुभन्दा काम बोल्नुपर्छ। काम राम्रो काम गरियो अथवा राम्रो अरूलाई प्रभाव पार्न सक्यो भने मुखले चाहिँ बोल्यो, तर चाहिँ कामले बोलेन भने चाहिँ त्यो पनि अर्थ रहेन। त्यसले गर्दाखेरि कामले चाहिँ मान्छेले चिन्न सक्यो भने त्यो कुरो चाहिँ अब सबैभन्दा मुख्य कुरो त्यो हो जस्तो लाग्छ मैले। त्यसले गर्दा बोल्नेभन्दा काम गर्नु चाहिँ पर्छ भन्ने चाहिँ मान्यता राख्छु मैले। काम बढी नै भइरहेको छ बोल्नेभन्दा पनि बढी। काम त मैले खास के नै गरेको छु र, यो अब साङ्गीतिक संसारमा अब यो महासागर हो, यो महासागरमा चाहिँ आफूले केही गरिएकै छैन। गर्नु त कति छ इच्छा, कति छ के गर्नु थियो, तर चाहिँ त्यो केही गरिएको छैन। तर पनि गर्न चाहिँ प्रयास चाहिँ आफ्नो ठाउँबाट चाहिँ निरन्तर चाहिँ प्रयास चाहिँ गरिराखिएको छ। एकदमै धेरै गरिसक्नु भएको छ। तपाईँलाई हेर्दा हेर्दै, तपाईँका गीत सङ्गीत सुन्दा सुन्दै धेरै कलाकारहरू अहिले चर्चित कलाकार पनि भइसक्नु भएको छ। तपाईँलाई नै एउटा उदाहरण पात्रको रूपमा लिएर, ती कलाकारहरू जो अहिले चलेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई देख्दै गर्दाखेरि पनि झट्ट उमेरका हिसाबले अथवा त्यो अनुहार देख्दै गर्दाखेरि पनि उस्तै खालको अनुभव हुन्छ, तपाईँलाई देख्दाखेरि पनि खासै अझै हामी बुढ्यौलीला जस्तो लाग्दैन, यो चमक त छ नि फेसमा अनुहारमा होइन? यो चमकता त जतिसुकै नै आफूले गफ दिए पनि हुँदैन, किनभने अनुहारले चाहिँ प्रकृतिले चाहिँ कसैलाई पनि रोक्न सक्दैन। आजको अनुहार, आजको दिन, आजको चमकता भोलि रहँदैन, त्यो प्रकृतिले चाहिँ सबैलाई नै त्यो पक्षपात गर्दैन। त्यसले गर्दाखेरि मलाई पनि पक्षपात गरेको छैन होला, मेरो आफ्नो उमेर, मेरो आफ्नो समय अनुसार चाहिँ मेरो आफूमा पनि परिवर्तन आएको स्वाभाविकै छ। पक्षपात गरे जस्तो लाग्यो, अलि तन्नेर नै देख्नु भएको छ त्यो। यो तपाईँको आँखा चाहिँ पवित्र भयो, तपाईँको आँखा स्वच्छ भएको हुनाले तपाईँलाई धन्यवाद छ। कतिको यो ख्याल गर्नुहुन्छ, खानपिनहरू हुन्छ हरेक कुरा, अनि व्यायाम गर्ने कुराहरू पनि? स्वास्थ्य रह्यो भने सबै कुरा रहने हो, सबै कुरा चाहिँ आफूले गर्न पनि स्वास्थ्य रह्यो भने मात्रै गर्न सकिन्छ। मनले आफूले मनले लागेका कुराहरू काम गर्ने भनेको पनि स्वस्थ रह्यो भने मात्रै हो। त्यसले गर्दा स्वास्थ्यको लागि चाहिँ मैले सकेसम्म चाहिँ ख्याल गर्छु, सकेसम्म स्वस्थ रहनको लागि चाहिँ प्रयास गर्छु। हजुर, हाम्रो यो बिन्दास गफ त छँदैछ, यति बेला थुप्रै शुभचिन्तक दर्शकहरूले तपाईँको आवाजमा गीत पनि सुन्न चाहिरहनु भएको छ। हामी सुरुवाती चरणमै एकदमै धेरैले रुचाउनु भएको गीत, धेरैको मन मस्तिष्कमा बस्न सफल गीत रामदीपुल नै सुन्छौँ होला। अब
मलाई पनि रामदीपुल मनपर्ने गीत हो। यहाँले रामदीपुल को फरमाइस पनि गर्नुभयो, तर गाउनलाई चाहिँ मेरो अहिले यति बेला चाहिँ त्यति साह्रो स्वरले साथ त छैन, कोसिस चाहिँ गरौँ है त। रामदीपुल बाचे भेट मरे तीकै बाचे भेट मरे तीकै मिरमिरे मै देउराली भाकेर लै जाओ प्यारा साथैमा राखेर लै जाओ प्यारा साथैमा राखेर। निकै मिठो गीत, धेरैको मन छुने गीत पनि हो रामदीपुला। यो गीतलाई धेरैले रुचाउनुहुन्छ, धेरैले गुनगुनाउनुहुन्छ पनि। यो गीत कहिल्यै पनि यो पुरानो पनि भएन, अहिले पनि उत्तिकै ताजा गीत सबैलाई लाग्छ। कसरी बनेको थियो रामदीपुल गीत चाहिँ? यो गीत चाहिँ मेरो गुरु, मेरो आदरणीय पूजनीय दाई कल्याण शेरचन, उहाँ जो अहिले हामीसँग हुनुहुन्न, उहाँले बनाउनु भएको, उहाँको सङ्कलन हो। र यो यति राम्रो गीत चाहिँ गाउने अवसर चाहिँ मैले पाएँ। र यो गीत चाहिँ यस्ता थोरै गीतहरू हुन्छन् जो गीत चाहिँ आफूलाई पनि चिनायो र चाहिँ संसारभरि चाहिँ सबैले मन पनि पराए र त्यो कहिले पनि त्यो पुरानो पनि नहुने ती थोरै गीतहरूमध्येको चाहिँ यो गीत चाहिँ पनि एउटा हो। अहिले मलाई जहाँ गएँ भने पनि, देश परदेश जुनसुकै ठाउँमा गएँ भने पनि मलाई यो गीत नगाइकन सुख छैन, आज पनि सुख पाइएन। सुरुवाती चरणमै मैले यो गीत भनिहालेँ, हामीले पनि यो गीत सुन्दा सुन्दै अब ठुलो भयो त्यस कारणले पनि। र अलिकति यो पछाडिको कुरालाई फर्केर हेरौँ, पाल्पाको कुरा गरौँ, त्यति बेलाको के थियो माहौल, त्यहाँ साङ्गीतिक माहौल काठमाडौँ आउनुभन्दा अगाडि? म पाल्पाको एउटा विकट गाउँ जहाँ यो सदरमुकामदेखि सुविधा भन्दा धेरै पर विकटमा चाहिँ जन्मेको हो, जहाँ मगर गाउँको मगर बस्ती बिचमा चाहिँ, र त्यहाँ जो बेलुकी सुत्ने बेलामा पनि बेलुकी पारी गाउँतिर चाहिँ डम्फु मादलहरू बजेकै हुन्थ्यो, राति पनि बजेकै हुन्थ्यो, बिहान पनि बजेकै हुन्थ्यो, राति रातभरि चाहिँ झाम्री नाच्ने गाउँ त्यही डम्फु मादलहरू। अनि त्यसैले गर्दा पनि मलाई चाहिँ अब त्यो एउटा साङ्गीतिक माहौलको लागि चाहिँ सहज बनेको होला। अत्यन्तै रमाइलो गाउँ थियो। घरतिर के थियो, घरमा पनि कोही हुनुहुन्थ्यो गाउने यसै गरी? घरमा गाउनुहुन्थ्यो, तर चाहिँ अब त्यो बुवाले पनि गीत सङ्गीतमा संस्कृतिमा मन पराउनुहुन्थ्यो, दाइले मन पराउनुहुन्थ्यो, अनि हजुरबुवाले पनि म राति चाहिँ सुत्ने बेलामा पनि गीत गाएर सुत्नुहुन्थ्यो, अनि यसो अनि बिहान पख पनि निन्द्राबाट बिउजेपछि गीत गाउनुहुन्थ्यो, भजनहरू गाउनुहुन्थ्यो। तिनै कुराले पनि अलिअलि प्रभाव चाहिँ अवश्य पनि पारिहाल्छ। यो सानैदेखि आफैले पनि गीत गाउनुहुन्थ्यो, पारिवारिक भन्दा पनि अझ सामाजिक माहौल त्यो खालको रहेछ गाउँकै। यो एउटा मुख्य कुरो गीत सङ्गीतले जब भित्रबाट चाहिँ एउटा डोर्याउन थालेपछि केही कुराले पनि नरोक्दो रहेछ। अब गाउँघरमा नाचगानमा चाहिँ आफू पनि रमाइलो भनेपछि अब लुकेर भागेर जसरी पनि पुगिन्थ्यो, त्यसले पनि अब धेरै कुरा चाहिँ आफूलाई अहिले चाहिँ सहज भयो। पछि आफूलाई जुन कि यसैलाई नै प्रोफेसन बनाएर चाहिँ यहाँसम्म आइयो, अहिले सम्झिँदाखेरि त्यो विकट गाउँमा त्यो गाउँ जो थियो त्यही नै मेरो स्रोत बन्न पुग्यो भनौँ।
म भाग्यमानी चाहिँ सम्झिन्छु. जस्तो यो गीत गाउनेहरू, जस्तो तपाईँ पनि अब धेरै त्यो मेलाहरूमा अथवा त्यहाँ गाउने ठाउँहरूमा पनि जानुहुन्थ्यो होला, रोदीहरूमा जाने पनि त्यस्तो खालको झाम्रे गीत गाउने कुरा पनि गरिहाल्नुभयो. त्यस्तो व्यक्तिहरू अलि चतुर स्वभावका हुन्छन्, अलि बाठो खालको पनि हुन्छन्. हुन त बाठो अब हुनुहुन्छ होला आन्तरिक रूपमा, तर चतुर स्वभाव त्यो खासै तपाईँमा त्यो देखिँदैन, किन भएन? होइन होइन, संस्कृतिमा अब आफूलाई यो यो कस्तो हुँदैछ भने, यो संस्कृति गीत सङ्गीतको लहर भनेको चाहिँ आफ्नै खालको हुने रहेछ. त्यो जब त्यसलाई त्यसले चाहिँ समाउँछ, त्यसपछि अब त्यो पढाइ सढाइ यताउति अरू भन्दा पनि यसमा निरन्तरता चाहिँ आफ चाहिँ तान्ने रहेछ यसले. चतुर्याई त अब यो गीत होइन, चतुर्याई त यो गीत सङ्गीतमा चाहिँ आवश्यक चाहिँ पर्दैन. आफूलाई चाहिँ भित्रबाट चाहिँ एउटा रहरले तान्न थालेपछि त्यो जसलाई पनि, सिधा सादालाई पनि यसले समाउँछ, चतुरलाई पनि समाउँछ, टाठो बाठोलाई पनि समाउँछ, मलाई पनि त्यसरी नै समायो. तर यो गाउँको कुरा चाहिँ यहाँ आइसके पछाडि एउटा प्रोफेसनल भइसके पछिको त एउटा कुरा रहिहाल्यो. गाउँमा छँदाखेरि अलिकति त्यो खालको माहौल हुन्छ नि त, गीत गाउने भइसके पछाडि त्यही खालको सबै हल्लीखल्ली, अब सबैको एउटा केन्द्र पनि उही नै भइरहेको हुन्छ, उसलाई नै बढी फोकस पनि गरिरहेको हुन्छन् सबैजनाले. मलाई स्कुलमा पढ्दाखेरि मलाई चाहिँ त्यो म प्यारो थिएँ, सबै साथीभाइहरूको सरहरूको सबैको यसो रमाइलो गर्ने दिन आएपछि मेरो नाम आउँथ्यो. यसो गाउँमा पनि क्लब खोलियो, सँगै साथीहरूलाई चाहिँ अलिकति कोर्डिनेसन गरेर सबैलाई चाहिँ जम्मा गराएर रमाइलो गर्ने हुने त्यो चाहिँ गाउँमा पनि गरियो, र चाहिँ स्कुलमा पनि त्यो नाचगानको कार्यक्रमले गर्दाखेरि सबैको प्रिय पनि भयो. अब त्यो चाहिँ यसो गीत सङ्गीतमा लागेकालाई चाहिँ अब सबैको पढाइमा भन्दा पनि यो गीत सङ्गीतमा रमाइलोले चाहिँ अलिकति चाहिँ अब छुने भयो, अनि सबैलाई रमाइलो मनपर्ने पनि, त्यसले गर्दाखेरि आफूलाई चाहिँ अब प्यारो चाहिँ भइरहेको थियो सबैको. पाल्पा गाउँमा छँदाखेरि कुनै पहल छ त्यस्तो अलिकति केही फटागिरी गरेको, धेरैलाई थाहा नभएको कुरा? अब होइन, त्यस्ता बाल्यकालमा चाहिँ त्यस्ता फट्याएँ भन्दा पनि त्यो उठपट्याङहरू चाहिँ धेरै चाहिँ हुन्छन् बाल्यकालमा. अब त्यही त कति भयो होला, धेरै भयो होला नि होइन, तर एउटा मैले सेयर गर्छु, सोधिहाल्नुभयो. हामी दसैँ तिहारमा रमाइलो गर्ने बेलामा कहिलेकाहीँ अब काँक्रा चोर्ने अथवा भोगटे चोर्ने अथवा सुन्तला चोर्ने अथवा दसैँमा चाहिँ पिङ बाँड्नको लागि चाहिँ खर चोर्ने, त्यस्तो चोर्ने कामहरू चाहिँ धेरै भए अब बाल्यकालमा चाहिँ सँगै साथीको लही लहीमा. तर चोर्ने भन्नाले अरूको चोर्न चाहिँ त त्यति गइएन, तर आफ्नै घरको चाहिँ चोर्ने, घरको चोर्ने, अनि चाहिँ अरूको चोर्न गइयो भने पनि उसको चाहिँ त्यो घरको मान्छे छ भने, त्यो साथी केटाहरू छन् भने उसैकोमा चोर्दाखेरि साथ लाएर चाहिँ गइएको पनि हुनसक्छ. गाउँमा धेरैले विश्वास पनि मान्थेनन् होला तपाईँले चोरे पनि, अरूले गाल खाने अवस्था आउँथ्यो त्यति बेला. सकेसम्म बच्चा भएर पनि घरमा आमा बुवालाई चाहिँ गाली खाने, तेरो छोरोले यस्तो गर्यो भन्ने खालकै चाहिँ मैले सम्झनामा चाहिँ त्यति गरेको चाहिँ अब महसुस छैन, तर चाहिँ उठपट्याङ चाहिँ बच्चामा चाहिँ अब त्यस्तो धेरै गरिन्थ्यो गर्न त एकदमै. र यो अब सङ्गीत क्षेत्रमा म केही गर्नुपर्छ, अब काठमाडौँ गएर केही गर्नुपर्छ भन्ने त्यो सोच कहाँनिरबाट आयो पाल्पा छँदाखेरि? मलाई बाल्यकालमा जुन बेलामा चाहिँ रेडियोमा चाहिँ गीत बज्छ भनेर चाहिँ मलाई चाहिँ जुन बेलामा चाहिँ जानकारी भयो, कसरी बज्छ मलाई चाहिँ राम्रो याद छ, मैले कहिलेदेखि रेडियो सुन्न थालेँ कुन भन्ने कुरो मलाई सम्झनामा. र रेडियोमा गीत बज्न थालिसकेपछि अनि त्यहाँ कसले गाउँछ, कसले गाउँछ, कसरी गाउँछ, कहाँबाट आउँछ आवाज, ती कुराको जिज्ञासा चाहिँ आफूलाई चाहिँ लागिरहन्थ्यो क्या. त्यसपछि जब मान्छेले गाउँछ काठमाडौँमा नेपालमा चाहिँ गएर चाहिँ, अनि मान्छेले गीत गाउँछ रेडियोमा गाएपछि, अनि त्यो स्टेसनमा गाइसकेपछि यहाँ चाहिँ सुनिन्छ भन्ने कुरा जब थाहा भयो, त्यसपछि आफूलाई चाहिँ ओहो कुनै बेलामा चाहिँ म पनि गएर गाउनु पाए हुन्थ्यो भन्ने चाहिँ रहर चाहिँ त्यति बेलादेखि नै जाग्यो. रेडियो नेपालले अवश्य पनि, रेडियोमा आएर गीत गाउने रहरले नै म काठमाडौँ आएको त्यति बेलादेखि. तर चाहिँ गाउनलाई त मलाई रेडियोमा आएर गाउनको लागि भनेर गाउन सुरु गरिएन, जुन बेला मलाई याद छ त्यति बेलादेखि चाहिँ आफूले, जुन बेलादेखिको सम्झना छ त्यति बेलादेखि चाहिँ आफूले गाएको चाहिँ मलाई याद छ त्यही हो. कसको गीत सुन्नुहुन्थ्यो रेडियो नेपालमा याद भएको चाहिँ? पुराना धेरै गीत छन्,
त्यति बेला धेरै बज्ने झलकमान गन्धर्वको गीतहरू, धर्मराज थापाका गीतहरू, नारायण गोपालका गीतहरू, पुराना धेरै कलाकारहरूको गीतहरू चाहिँ अब त्यति बेला चाहिँ धेरै अहिले जस्तो चाहिँ प्रशस्त गीतहरू चाहिँ सुन्ने माध्यमहरू थिएन. रेडियोमा जे गीत बज्छ त्यही गीत नै, आधुनिक गीत बज्यो, शास्त्रीय बज्यो, लोकगीत, भजन जे बजे पनि सुन्नुपर्ने माध्यम एउटै थियो क्यारे. प्रायः गरेर त्यहाँ रेडियोमा बज्ने गीतहरू चाहिँ प्रायः सबै थाहा हुन्थे. तर मलाई अब धेरै जसो आधुनिक गीतहरू, शास्त्रीय गीतहरूभन्दा लोकगीत बज्दाखेरि रमाइलो लाग्थ्यो. कति सालमा आउनुभयो? 42 सालमा चाहिँ काठमाडौँ छिरेको. ठ्याक्कै नेपालमा टेलिभिजन सुरुवात हुने बेलामा हो म आएको समयमै हो टेलिभिजनको सुरुवात भएको. मैले टेलिभिजन खोलिसकेपछि सुरुवात भएको केही समयपछि मात्रै अब टेलिभिजनमा चाहिँ आउँछ अरे भन्ने कुरो थाहा पाएँ. टेलिभिजनमा चाहिँ गाउँ गाउँमा पनि टिप्छ अरे, तर धेरै पछि विस्तार भयो. गाउँतिर त समय लाग्यो, तर पनि आफूले चाहिँ चान्स त धेरै पछि पाइयो. तर त्यति बेला चाहिँ रेडियोको अत्यन्तै ठुलो महत्त्व थियो. गाउँ गाउँमा प्रत्येक कार्यक्रमहरू चाहिँ रेडियोमा चाहिँ बज्दाखेरि गाउँमा चाहिँ अत्यन्तै अब सुन्थे. त्यति बेला चाहिँ अहिलेभन्दा चाहिँ रेडियो नेपाल को आवाज भनेपछि अत्यन्तै चाहिँ महत्त्वसँग चाहिँ गाउँमा चाहिँ लोकप्रिय थियो. जस्तै एउटा एकदमै सुनौलो टाइममा आइपुग्नु भएछ काठमाडौँमा, जति बेला एउटा रेडियोले पनि एउटा स्थान छँदै थियो. रेडियो त पुरानो थियो, टेलिभिजन पनि भर्खरै सुरुवात भएको, संयोग पनि राम्रै जुरेछ. भाग्यमानी पनि हो र चाहिँ अभागी पनि हो. किन अहिले कलाकार बन्नको लागि चाहिँ चाहे भने मैले अब आधी घन्टा एक घन्टामा चाहिँ म संसारभरि चाहिँ मैले आफ्नो चाहिँ कुराहरू चाहिँ पुर्याउन सक्छु. तर मैले एउटा रेडियोमा चाहिँ एउटा गीत रेकर्डिङ गर्नको लागि मैले कति समय खर्च गरेँ होला, कति समय चाहिँ मेरो मेहनत परिश्रम चाहिँ गरेँ, कति मैले चाहिँ त्यहाँ रेडियोमा पुग्नको लागि चाहिँ त्यो न स्टुडियोहरू थियो, न चाहिँ अरू चान्सहरू थियो, अरू मिडियाहरू थियो. त्यो बेलामा चाहिँ कलाकार बन्नको लागि चाहिँ अलिअलि सानो तपस्याले चाहिँ हुँदैन थियो. धेरै लामो धैर्यता र निरन्तर प्रयासपछि चाहिँ मात्रै एउटा गीत रेडियोमा गएर रेकर्ड गर्नको लागि त्यो प्रक्रिया पुर्याउनु पर्थ्यो. पहिला त भोइस टेस्ट पास गर्न, पहिला त रेडियोमा पुग्न नै गाह्रो थियो. रेडियो नेपालमा गेटबाट छिरेर चाहिँ रेडियोको स्टेसनसम्म पुग्न नै धेरैवटा गेटहरू चाहिँ पार गर्नलाई चाहिँ धेरै कुराहरू प्रक्रिया पुर्याएपछि मात्रै पुगिन्थ्यो. र त्यहाँ पुगेर भोइस टेस्ट पास गर्नु पऱ्यो. भोइस टेस्ट पास गरिसकेपछि चाहिँ अनि गीतहरू सेन्सर भएर पास भएका गीतहरू मात्रै चाहिँ, सेन्सर पास भइसकेपछि मात्रै चाहिँ अनि रेडियोले डेट निकाल्थ्यो. निकालेपछि चाहिँ अनि रेकर्ड भइसकेपछि फेरि प्रसारण योग्य छ छैन सुनेपछि मात्रै चाहिँ प्रसारण हुन्थ्यो. ती धेरै प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो. तर अहिले चाहिँ म कलाकार यदि बन्न चाहेँ भने चाहिँ म एकैछिनमा चाहिँ मसँग क्षमता छ भने संसारभरि चाहिँ म पपुलर बन्नको लागि आधी घन्टामा चाहिँ म संसारभरि चाहिँ चिनिन मेरो आफ्नो कलाकृति चाहिँ फैलाउन सक्छु. अचुतो लाग्छ कि ठिक लाग्छ? अब तपाईँको टाइममा, जुन टाइममा एउटा तपाईँले गर्नुपर्ने परिश्रम सङ्घर्ष थियो त्यति बेला गर्नुभयो, त्यति बेला गरेको ठिक कि अहिले गर्नु पाए हुन्थ्यो लाग्छ? होइन, म अहिले पनि होइन, म अहिलेको पनि मौका मैले छोपिरहेको छु, त्यति बेला पनि मौका छोपिरहेको छु. म चाहिँ भाग्यमानी नै छु. त्यहाँ पुस्ताकै अनुभव लिइरहेको छु. म वास्तवमा चाहिँ त्यस अर्थमा चाहिँ त्यति बेलाका चाहिँ श्रोताहरूसँग को म अनुभव, अहिलेको श्रोता दर्शकहरूसँगको अनुभव मसँग धेरै छन्, धेरै त्यस्ता चाहिँ अनुभवहरू छन्. त्यसले गर्दाखेरि म भाग्यमानी हो, किनभने यति बेला अहिले म पुराना गीतहरू, मेटिन लागेका गीतहरू अहिले जुन बेलामा मैले सुने, अहिले चाहिँ गाउँमा गयो भने ती गीत सुन्न पाइँदैन. त्यहाँ गाउँमा चाहिँ घाँस दाउरा मेलो पातमा जङ्गलमा चाहिँ कति मजाले गीत गाएर हिँड्थे. आजभोलि गीत अब एउटा रेडियो गाउँको बिचमा चाहिँ ठुलो स्वरमा चाहिँ रेडियो बजायो भने गाउँभरि सुनिन्थ्यो, सबैको कान त्यतै हुन्थ्यो. अहिले हात हातमा मोबाइलहरू हुन्छ, होइन, जे चाह्यो त्यतिखेर सुन्न पाइन्छ. यो सुविधाले चाहिँ अब मान्छेलाई परिवर्तनशील छ, अब परिवर्तन हुँदै गयो, अहिले यहाँसम्म आइपुग्यो. तर मैले चाहिँ दुवै खालका चाहिँ अनुभवहरू चाहिँ भएको हुनाले अब मलाई चाहिँ छुट्टै अनुभव चाहिँ छ. झन् सजिलो हुनु भयो, पहिलेको त्यो दुःखको दिन पनि थिए र अहिले एकदमै सहजता, हरेक कुराले चाहिँ आधुनिकीकरण पनि भएको छ. प्रविधिले पनि फेसबुक पनि चलाउनुहुन्छ? फेसबुक चाहिँ स्वाभाविक चलाइन्छ. फेसबुकहरू अहिले चाहिँ फेसबुक चलाइएन, मोबाइल चलाइएन भने चाहिँ अब समयले पनि छोड्छ. तर अब आजभोलिका प्रविधिहरूमा चाहिँ सँगसँगै दौड्न त कति सकिन्छ, सकिन्न होला अवश्य पनि, तर चाहिँ जति चाहिँ आफूले आवश्यक हो
त्यति चाहिँ उपयोग चाहिँ गरिएको छ। अब फेसबुक, टेलिभिजन, रेडियो, मिडियाहरू भनेको राम्रोसँग उपयोग गर्न सकियो भने त्यो अत्यन्तै राम्रो सुविधा पनि छ, दुरुपयोग गरियो भने चाहिँ त्यो अब त्यसको असर पनि छ। सकेसम्म चाहिँ उपयोग चाहिँ गर्न प्रयास चाहिँ म पनि गर्छु। नेपालको निकै पुरानो रेकर्डिङ स्टुडियो पनि हो, रिमा रेकर्डिङ। यो स्टुडियो चाहिँ कसरी स्थापना गर्नुभयो, कसरी खोल्नुभयो त्यति बेला? म रेडियो नेपालमा काम गर्थेँ, तर मैले रेडियो नेपालमा गीत रेकर्डिङ गर्नलाई मसँग मैले गीतहरू यति धेरै सिर्जना गर्थेँ कि, तर चाहिँ रेडियो नेपालमा रेकर्डिङ गर्नलाई वर्षमा एउटा गीत दुईवटा गीत मात्रै सम्भव थियो, त्योभन्दा धेरै गीत रेकर्ड गर्न सम्भवै थिएन। तर मलाई यति धेरै गीतहरू चाहिँ रेकर्ड गर्न मन थियो कि, अनि म कार्यक्रमको सिलसिलामा म जापान गएको थिएँ त्यति बेला। अनि जापानबाट फर्किएर आउने बेलामा मैले एउटा रेकर्डिङ फोर ट्र्याक रेकर्डिङ मेसिन लिएर आएँ, र मैले यो व्यावसायिक रूपमा चाहिँ मेरो जीवनमा मैले व्यवसाय गर्नको लागि चाहिँ म जन्मिएको होइन जस्तो लाग्थ्यो, र मैले चाहिँ व्यवसाय गर्नकै लागि पनि मैले स्टुडियो खोलेको पनि होइन। तर भयो के भने मैले लामो समयसम्म चाहिँ व्यवसाय गर्न नचाहँदा नचाहँदै पनि साथीभाइको कारणले गर्दाखेरि स्टुडियो चाहिँ मेरो आफ्नो गीतहरू जब स्टुडियो सुरु गरेँ धेरै लामो समयसम्म मैले आफ्नो सिर्जनाहरू चाहिँ मा ब्रेक भयो, रेकर्ड गर्नलाई पनि अनि रेकर्डिङ गरेर के अरे गीत सिर्जना गर्नलाई पनि मलाई धेरै चाहिँ डिस्टर्ब भयो, साथीभाइहरूको मन हार्न पनि सकिएन, र सबैको रहर पुरा गर्दा गर्दै धेरै लामो समय 5-6 वर्षसम्म चाहिँ साथीभाइहरूको गीतहरू एउटाको रहर पुरा गर्यो अर्कोको पुरा गर्यो गर्दा गर्दै समय अलिकति भयो। पछि चाहिँ मैले जीवनमा आफ्नो रहर पुरा गर्नको लागि गरिएको हो, अब स्टुडियोको खाँचो पनि छैन, धेरै स्टुडियो पनि भए बिस्तारै खुलिसकेपछि, अनि मैले आफ्नो काम गर्नको लागि भनेर म एकदमै स्वतन्त्र रूपमा आफ्ना सिर्जना गर्नको लागि भनेर अनि अहिले व्यावसायिक नभएर आफ्नो सन्तुष्टिको लागि चाहिँ स्टुडियो छ। अहिले चाहिँ व्यावसायिक छैन, बन्द गरिसक्नुभयो व्यावसायिक हिसाबले चाहिँ? धेरै अगाडि करिब चाहिँ 10 वर्षै भइसक्यो होला मैले चाहिँ व्यावसायिक रूपमा, म जुन बेलामा चाहिँ साथीभाइहरूको रहर एउटा कुरो के भने म जुन रहरले चाहिँ स्टुडियो खोलेँ साथीभाइहरूको पनि त्यही रहरले नै त गाउन आउनुभएको हो भन्ने जस्तो लाग्थ्यो, र रेडियो नेपालमा पुगेर मैले गाउँबाट चाहिँ रेकर्डिङको लागि अथवा रेडियोमा गाउनको लागि भनेर जुन रहरले म आएँ जति मैले आफूले दुःख पाएँ त्यस्तै नै त हो नि सबैको भन्ने जस्तो लाग्थ्यो। त्यसले गर्दाखेरि मैले रेकर्डिङमा चाहिँ अरू स्टुडियोहरूको सुविधा नहुँदासम्म चाहिँ धेरै साथीहरूको चाहिँ रेकर्डिङहरू पनि गरियो, तर पछि चाहिँ त्यो आवश्यकता अब अलिकति भएन, अब किनभने साथीभाइहरूलाई चाहिँ रहर पुरा गर्नको लागि गाउनको लागि चाहिँ प्रशस्त रेकर्डिङ स्टुडियोहरू भइसकेको थियो, त्यसपछि मैले चाहिँ स्टुडियो व्यावसायिक चाहिँ बन्द गरिदिएँ। रिमा रेकर्डिङबाटै धेरै कलाकारहरू उत्पादन पनि हुनुभयो, धेरै कलाकारले गाउने अवसर पनि पाउनुभयो, हजारौँ गीतहरू पनि रेकर्ड भए औ अत्यन्तै धेरै गीतहरू रेकर्ड भए, र धेरै कलाकारका चाहिँ अति चलेका एल्बमहरू पनि आए, र त्यो बेलामा चाहिँ आएका सबै कलाकारहरूसँग प्रत्यक्ष अप्रत्यक्ष सहकार्य पनि भयो, र साथीभाइहरूलाई चाहिँ मैले पनि सहयोग गर्ने मौका पनि पाएँ, र साथीभाइहरूले पनि अब कति साथीभाइहरूले धेरै आभारी पनि हुनुभयो, त्यसले कुनै समयमा चाहिँ मलाई एकदम राम्रै सन्तुष्टि साथीभाइहरूसँग सम्बन्ध बढाउनको लागि चाहिँ सन्तुष्टि भयो। तर केही कुरामा चाहिँ मेरो आफ्ना सिर्जनाहरू एकदमै उर्वर टाइममा चाहिँ सृजनशील टाइममा चाहिँ मैले जति गर्न सक्थेँ त्यो कुरो चाहिँ मलाई अलिकति चाहिँ त्यति बेला चाहिँ हेम्पर चाहिँ भएको थियो, आफैलाई चाहिँ हेम्पर भएको थियो, तर पनि साथीभाइहरूको माया चाहिँ ले गर्दाखेरि मलाई चाहिँ म सन्तुष्टि थिएँ। जस्तो काठमाडौँमै यो सङ्गीतमा लाग्दै गर्दाखेरिमा धेरै खुट्टा ताने प्रवृत्ति अहिले पनि हुन्छ, त्यति बेला पनि हुन्थ्यो होला, के थियो त्यति बेलाको अवस्था? अझ तपाईँको स्वभावको हिसाबले पनि अब कहिलेकाहीँ अब अलिकति हकी स्वभाव भएकाहरूलाई त गाह्रो पर्छ भने तपाईँ जस्तो शालीन व्यक्तिलाई त निकै गाह्रो पर्थ्यो होला नि त्यति बेला। यो अत्यन्तै यी कुराहरूले कुनै समयका त्यो क्षणहरूले चाहिँ मलाई अत्यन्तै भावुक पनि बनाउँछ। त्यो बेलामा चाहिँ आफूले पाएका ठक्करहरू अनि त्यति बेलाका चाहिँ आफ्ना प्रयासहरू र आफ्नो असफलताहरू अनि आफूले चाहिँ गरेका स्ट्रगलहरू ती कुराहरू चाहिँ सम्झिँदाखेरि हाम्रो बिन्दास टेलिभिजनको यो बिन्दास कार्यक्रममा चाहिँ धेरैवटा एपिसोड बन्छ होला, तर मैले छोटै केही कुराहरू चाहिँ जुन बेलामा म काठमाडौँमा आउने बेलामा एउटा अनुराग एउटा रहर मात्रै बोकेर आएको थिएँ, तर चाहिँ मलाई धेरै
अगाडिका अग्रजहरूले मलाई चाहिँ मेरो आफ्नो कमी कमजोरीहरू बताइदिँदाखेरि चाहिँ मलाई चित्त बुझ्दैन थियो। म त यो सबैभन्दा संसारमा चाहिँ सबैभन्दा राम्रो गाउने मान्छे मै हो भने जस्तो चाहिँ आफूलाई लाग्थ्यो। तर चाहिँ त्यति बेला चाहिँ आफूलाई कमी कमजोरीहरू औल्याइदिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग भन्दा पनि अथवा चाहिँ व्यङ्ग्य गरेर भन्दा पनि जसरी भन्दा पनि मेरो लागि फाइदा चाहिँ के भयो भने मलाई ती कुराले गर्दाखेरि ती ठक्करले गर्दाखेरि त्यति बेलाका चाहिँ अरूको वचनले गर्दाखेरि म माझिन खारिनको लागि चाहिँ अत्यन्तै चाहिँ म बलियोसँग चाहिँ आफ्नो खुट्टा टेक्नको लागि चाहिँ मलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ लेसन चाहिँ सिकायो र त्यसैले गर्दाखेरि म धेरै आफ्ना चाहिँ कृतिहरूलाई माझ्नको लागि खार्नको लागि आफ्नो कलालाई चाहिँ निखार ल्याउनको लागि चाहिँ म प्रयास चाहिँ गरेँ र खुट्टा तान्ने प्रवृत्ति चाहिँ त्यति बेला चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ अहिलेको जस्तो चाहिँ अझै थिएन भनौँ, किनभने त्यति बेला चाहिँ सङ्गीत व्यावसायिक थिएन, त्यति बेला चाहिँ आफ्नो रहरले गर्दाखेरि गाउन आइन्थ्यो र शोक मात्रै पुरा गर्न आइन्थ्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ अत्यन्तै व्यावसायिक भयो, व्यावसायिक भएपछि अहिले चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ अझ भद्रगोल व्यावसायिक भयो हो, जहाँ व्यावसायिक भयो त्यसपछि त्यहाँ विकृति पनि सुरु भयो, जहिलेबाट चाहिँ व्यावसायिक भयो। हामी चाहिँ मैले जीवनमा कहिले पनि सोचिनँ कि गीत सङ्गीत बेचेर पनि आफू चाहिँ पेट पाल्न सकिन्छ भन्ने कुरोमा चाहिँ जीवनमा मैले सोचेकै त्यो बेलामा चाहिँ मैले सोचेकै थिएन। तर कुनै बेलामा चाहिँ ल क्यासेट बिक्री हुन्छ अरे, क्यासेट बनाएर चाहिँ गीत बेच्न मिल्छ अरे भन्ने जुन बेलामा मलाई विश्वासै लाग्दैन थियो। तर त्यसपछि चाहिँ यति एउटा चाहिँ गीत सङ्गीतमा चाहिँ व्यवसायको चाहिँ एउटा अत्यन्तै चाहिँ बाढी आयो र पछि चाहिँ अब प्रविधिले गर्दाखेरि त्यसलाई फेरि पाखा लायो। अहिले चाहिँ फेरि अब गीत सङ्गीतमा अलिकति खुट्टा तान्ने प्रवृत्ति होडबाजीहरू त्यति चाहिँ अब पछिल्लो समयमा चाहिँ बढेको छ। जस्तो वास्तविक सर्जकलाई वास्तविक गायक जोसँग क्षमता छ ती गायकहरूभन्दा पनि अन्य जोसँग न क्षमतै नभएकाहरू पनि अगाडि आउने खालको एउटा वातावरण पनि बनिरहेछ र वास्तविक कलाकारहरू टिक्नका लागि पनि निकै गाह्रो छ। अहिलेभन्दा त बरु एल्बमकै जमाना पनि केही हदसम्म ठिक थियो बरु, होइन होइन त्यो एल्बममा व्यवसायमा चाहिँ सफल हुनको लागि र आफ्नो कला भएका मान्छे र व्यवसायमा सफल मान्छेमा चाहिँ फरक चाहिँ छ अवश्य पनि, अहिले पनि छ पहिले पनि थियो। तर सृजना गर्नेहरू चाहिँ बिजनेस गर्न जाने हुँदैनन् र व्यवसायमा चाहिँ अब अलिकति दुईटै तालमेल मिलाउन सक्नेहरू चाहिँ अब सफल हुन्छन् जहाँ पनि, यो उसमा मात्रै नभएर जुनसुकै विधामा जुनसुकै क्षेत्रमा पनि लागु हुन्छ। जो चाहिँ अब सबैतिर चाहिँ व्यावसायिक रूपमा पनि र चाहिँ आफ्नो सिर्जनामा पनि सबै राम्रा कुराहरू चाहिँ गर्न सक्यो भने सफल हुने हो। तर खुट्टा तान्ने प्रवृत्ति चाहिँ अलिकति चाहिँ विकृतिको रूपमा चाहिँ हुनु चाहिँ त्यो फरक कुरो हो। त्यो प्रविधिले गर्दाखेरि राम्रो भएको कि नराम्रो भएको छ अहिले पछिल्लो प्राविधिक कुराहरू, जस्तो गीतहरू आउने बित्तिकै उतिखेरि युट्युबमा आउँछ, गीतहरू अडियो गइहाल्छ, त्योबाट पाउने रोयल्टीको कुराहरू पनि छैन। सर्जकहरूको लागि त अहिले यति बेला चाहिँ अत्यन्तै मर्कामै छन् सर्जकहरू, लगानी गर्छन्, अब भई नभई कहाँ कहाँबाट खोजेर ल्याएर चाहिँ गीत बनाउँछन्, भिजुअल गर्छन्, तर त्यसको इन्कम भनेको बिल्कुलै नगन्ने न्यून मात्रै छ। त्यसले गर्दाखेरि यति बेला चाहिँ सर्जकहरूको लागि अत्यन्तै दुःखद समय चाहिँ गुज्रिरहेको छ। तर पनि रहरले गर्दा देश परदेशमा हुनेहरूको कमाइले गर्दाखेरि स्टुडियोहरू सर्जकहरूको चाहिँ यहाँ गीत गाउनेहरूको भिजुअल गर्नेहरूको चाहिँ व्यवसाय चाहिँ चल्न चाहिँ अझै पनि चलिरहेको छ। जस्तो अहिले आइरहेका म्युजिक भिडियोहरू केही ग्ल्यामर खालका आइरहेका छन्, गीतहरू पनि उत्ताउलो खालका आइरहेका छन्, हेर्नुहुन्छ अपडेट हुन्छ ती कुराहरूबाट? मैले के भन्न चाहन्छु भने यी कुराहरू मैले हेरिरहेको छु। मैले प्रष्ट पार्न के चाहन्छु भने हामीले यी सबै कुराहरू चाहिँ विभाजन गर्नुपर्छ, क्याटेगोरीहरू विभाजन गर्नुपर्छ, हामीले ग्रेड छुट्याउनुपर्छ र एउटै मिडियाबाट एउटै कार्यक्रमबाट चाहिँ ती सबै खालका चाहिँ छासमिस चाहिँ आयो भने त्यो राम्रा कुन हुन् नराम्रा कुन हुन्, राम्रा कुरा चाहिँ भन्दा चाहिँ नराम्रामा चाहिँ मान्छेको आँखा बढी जान्छ। तर चाहिँ नराम्रा हेर्ने च्यानलहरू पनि छुट्याइ होस् अनि संस्कृति सुसंस्कृतिका चाहिँ च्यानलहरू चाहिँ छुट्टै होस्, त्यसरी चाहिँ छुट्याइयो भने ग्रेड छुट्याइयो भने चाहिँ अवश्य पनि। अब अर्को कुरो चाहिँ
लोकगीतमा चाहिँ लोक संस्कृति भनेर चाहिँ हामीले त्यसमा चाहिँ दुनियाँभरि चाहिँ गरियो भने चाहिँ त्यो सबैभन्दा दुःखको कुरो त्यो हुन्छ. हेर्ने खालका दृश्यहरू भएका, हेर्न नहुने खालका दृश्य भएका, परिवारसँग, सङ्गी साथीहरूसँग, इष्टमित्रसँग चाहिँ सँगै बसेर हेर्न हुने नहुने सबै एकै ठाउँमा आउनु हुँदैन. र चाहिँ ती च्यानलहरू चाहिँ छन् भने कुन अवस्थामा कुन मान्यतामा चाहिँ राख्ने हो त्यसरी चाहिँ छुट्याइदियो भने चाहिँ रहर कसैलाई चाहिँ अब नितान्तै चाहिँ आफ्ना चाहिँ ग्ल्यामर चाहिँ प्रस्तुति गर्ने खालको चाहिँ रहर छ भने तिनीहरूको लागि पनि अब त्यो कुनै चाहिँ छन् भने त्यतै जालन होइन उनीहरू त्यो गरिदियो भने चाहिँ मलाई यस्तो कुराहरूलाई नियन्त्रण गर्ने एउटा जिम्मेवारी त तपाईँ जस्तो अग्रज वरिष्ठ कलाकारहरूलाई पनि त छ नि. जिम्मेवारी सबैको छ र जिम्मेवारी भनेको सबैले नै आफ्नो जिम्मेवारी चाहिँ महसुस गर्नुपर्छ किनभने स्रष्टाहरूले को पछाडि चाहिँ धेरै फ्यानहरू हुन्छन् उनीहरूको चाहिँ अनुसरण गरेका हुन्छन् त्यसले गर्दाखेरि सबैको चाहिँ उत्तिकै जिम्मेवारी हुन्छ. मैले मात्रै चाहिँ जिम्मेवारी फिल गरेर पनि भएन यसमा लाग्नेहरू चाहिँ सबैले चाहिँ जिम्मेवारी फिल गर्नुपर्छ. मैले चाहिँ यो ठिक होइन भन्ने कुरो चाहिँ मैले मात्रै होइन कि त्यो जसले गरेको छ नि उसले पनि त बुझेको छ नि त मैले के गर्नुहुन्छ समाजको लागि के दिनुहुन्छ भन्ने कुरो चाहिँ महसुस चेतना चाहिँ सबैमा छ तर चेतना चाहिँ आफूले चाहिँ सचेतना चाहिँ आफूले चाहिँ सबैले चाहिँ कहाँ प्रयोग गर्ने कस्तो कुरो प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफूले चाहिँ विचार गर्नुपर्छ. हामीले त भन्ने कुरो चाहिँ यो राम्रो हो यो राम्रो होइन भन्ने कुरो हामीले पनि भने हुन्छ र उसलाई पनि थाहा छ जसले गरिरहेछ उसलाई पनि थाहा छ त्यसले गर्दाखेरि हामीले गर्ने कुरो चाहिँ हामीले गर्नुपर्छ. सबैले नै आफ्नो राम्रो कुराहरूको लागि चाहिँ हामीले सबैले निरन्तर चाहिँ राम्रा पक्षमा आफ्ना कृतिहरू मैले के भन्छु भने अघि पनि भने नि मैले जे कुरो चाहिँ प्रस्तुत गर्छु त्यही कुरो चाहिँ मेरो फ्यानहरूले चाहिँ सिक्ने हो. त्यसैले गर्दाखेरि हामीले दिने बेलामा चाहिँ कहिले पनि विकृतिलाई चाहिँ प्रशय हुने खालको चाहिँ हामीले सिर्जनाहरू चाहिँ दिन र चाहिँ हामीले स्वच्छ च्यानलहरूबाट चाहिँ प्रसारण गर्न चाहिँ हुँदैन भन्ने लाग्छ मलाई. जस्तो अहिले लागिरहनु भएको एउटा पुस्ता हुनुहुन्छ यही सङ्गीत क्षेत्रमा र नयाँ आउने पुस्ताहरूको पनि एउटा ठुलै जमात छ सबैजनालाई के भन्नुहुन्छ. हामी यो गीत सङ्गीतमा लाग्ने स्रष्टाहरू कलाकारहरू जो यसैमा चाहिँ निर्भर भएर मैले जीवनभरि चाहिँ मैले यसैमा सेवा गर्छु यसैमा चाहिँ आफ्नो जीवन बिताउँछु भन्न चाहिँ जसले चाहिँ चाहनुहुन्छ उहाँहरूले सबैभन्दा सुरुमा संस्कृति अथवा कला साहित्य भनेको चाहिँ एकैचोटि चाहिँ अर्काको लागि प्रभाव पार्नको लागि आफूसँग भएका कुराहरू चाहिँ दिनको लागि एउटा एल्बम निकाल्नको लागि गाई भैँसी बाख्रा बेचेर एल्बम निकाल्नलाई रहर पुरा गर्न नआउनुहोस्. यदि चाहिँ जीवनभरि मैले यसै क्षेत्रमै काम गर्नु छ भन्ने भयो भने पहिला चाहिँ तपाईँ आफू सक्षम हुनुहोस् दक्ष हुनुहोस् र सिक्नुहोस् र एउटा आफ्नो योग्य भइसकेपछि बल्ल चाहिँ आफ्ना कृतिहरू चाहिँ बजारमा निकाल्न थाल्नुभयो भने तपाईँ कहिले पनि पछाडि फर्केर चाहिँ हेर्नु पर्दैन तपाईँ चाहिँ बलियोसँग चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ मैले आउने पुस्ताहरूलाई चाहिँ म त्यो अनुरोध गर्न चाहन्छु. र हामी बिन्दास गफको अन्तिमतिर पनि छौँ अन्तिममा फेरि एउटा गीत सुन्छौँ अनि हामी छुट्टिनुपर्छ. गीतहरू मलाई प्राय गरेर ढिला गीतहरू नै गाउने गर्छु र मलाई आफूलाई पनि ढिलै गीतहरू नै मनपर्छ सुन्ने गीतहरू म कुन गीत गाउँ त कोसिस गर्छु. हे धनका माउना म जान्छु पियारी म जान्छु पियारी बस तिमी बाल बच्चा सिहारी सरर र लठा काटेर बाँचे घर फर्कुला निर्माया पसिनाले पैसा साटेर बाँचे घर फर्कुला निर्माया पसिनाले पैसा साटेर. निकै मिठो गीत हजुरको सबै गीतहरू धेरै दर्शकहरू आनन्दले सुन्नुहुन्छ भने यो सुन्ने खालको गीतहरू नै बेसी रहेका छन् सुनिरहेको लाग्ने खालको. आजको यो बिन्दास गफ पनि निकै हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ. जाँदा जाँदै मैले केही हजुरलाई सोध्न छुट्याएका कुरा केही दर्शक शुभचिन्तकलाई भन्नै पर्ने कुरा छन् भने अब भन्न मन लागेका कुरा त अब धेरै हुन्छन् तर समग्रमा यो महत्त्वपूर्ण
यो अत्यन्तै लोकप्रिय टेलिभिजन बिन्दास टिभी को यो कार्यक्रममा मलाई पनि सम्झेर मेरो आफ्ना कुराहरूलाई टेलिभिजनमा राख्नको लागि चाहिँ यसरी यहाँहरूले समय दिनुभयो र जस जसले हाम्रो कार्यक्रमहरू हेर्नुभयो र मलाई जस जसले चाहिँ मेरा आफ्ना कृतिहरूलाई चाहिँ मन पराएर मलाई आज यो ठाउँमा पुर्याउनु भएको छ सबै सबै दर्शकहरूलाई हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र चाहिँ हाम्रो यो कार्यक्रम टेलिभिजन चलाउनु हुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सबै सबैलाई म धेरै धेरै धन्यवाद दिँदै बाँकी भएका छुटेका कुराहरूलाई फेरि आगामी दिनहरूमा अरू एपिसोडहरूमा चाहिँ बोल्ने गरी चाहिँ आजलाई चाहिँ परिपूर्ति गर्ने गरी म पनि धेरै धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु सबै दर्शकहरूप्रति चाहिँ म हार्दिक नमस्कार गर्न चाहन्छु धन्यवाद।